अलिस्ट्राइजीको त ब्लग हेर्दाखेरि उहाँ पनि एकदमै राम्रो ब्लगर हो होइन र धेरै फलोवर्स पनि उहाँको छन् होइन र अब फलो गर्नेहरूले सिक्ने भनेको त उहाँले जस्तो खालको काम गर्यो त्यही सिक्ने हो होइन त्यो हिसाबले अब उहाँहरूलाई यो कुरा थाहै थिएन भनेर यो अलिकति उहाँहरू पन्चिनु भएको हो कि अथवा त्यो अज्ञानता हो कि थाहा नपाउने खालको उहाँहरूले नाटक गर्नुभएको हो कि आफूले गल्ती गरिसके पछाडि कानुन थाहा भएन यो कानुनले त यसरी कारवाही गर्दो रहेछ यसरी सजाय हुँदो रहेछ भन्ने कुरा को चाहिँ के भन्छ त्यो चाहिँ माफी हुँदैन भन्ने कानुनी मान्यता छ पहिलो पटक चाहिँ जुवा खेल्ने र खेलाउनेलाई कि 3 महिनासम्मको कैद र 30,000 रुपियाँसम्मको चाहिँ जरिमाना भनेर चाहिँ व्यवस्था गरिएको छ र अब फेरि त्यही मान्छेले दोस्रो पटक गरेको खण्डमा 1 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना भनेर चाहिँ भनेको छ समाजको जिम्मेवार मान्छेहरू ब्लगरहरू चर्चित नाम भएका मान्छेहरू त्यत्रो सङ्घर्ष गरेर आउनुभएको मान्छेहरू उहाँहरू यस्तो के भन्छ गतिविधिमा संलग्न हुनुभयो अब यहाँले त अलिस्ट राईलाई भेट्नु पनि भयो होइन तपाईँ नै हो उहाँको तर्फबाट बस गर्ने अबको वकिल होइन अलिस्टजीलाई चाहिँ कस्तो भने पेसाले म कानुन व्यवसायी होइन तर चाहिँ अलिस्टजी चाहिँ मेरो एकदम मिल्ने साथी भएकोले गर्दाखेरि उहाँलाई चाहिँ म एउटा चाहिँ साथीको हैसियतले चाहिँ म भेट्न गएको हो त्यहाँ भनेपछि जति पक्राउ परेको छ सबै धरोटीमा छुट्ने सम्भावना देखिन्छ अनि सम्भावना त छ सम्भावना त रहन्छ फेरि पनि दर्शकवृन्द नमस्कार रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सम्पदा लिम्बूको र यतिखेर चाहिँ मसँग अधिवक्ता नितेश सिंहको हुनुहुन्छ र आज चाहिँ हामी विशेष गरिकन अहिले चाहिँ यो वान एक्स बेटमा चाहिँ कलाकारदेखि लिएर ब्लगर्सहरू चाहिँ यतिखेर चाहिँ प्रहरीको नियन्त्रणमा छन् र यो विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ कुराकानीको लागि चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँ थ्याङ्क्यु अब यो भनिदिनुहोस् न अहिले चाहिँ होइन हाम्रो कलाकारहरू चर्चित कलाकारहरू बल्छी धुर्वेदेखि लिएर हाम्रो चर्चित ब्लगर्सहरू चाहिँ अलिस्ट राईहरूदेखि लिएर जलनहरूदेखि लिएर सबै चाहिँ अहिले 8 जना चाहिँ प्रहरी नियन्त्रणमा रहेका छन् होइन र यो चाहिँ वान एक्स बेट भनेर चाहिँ उहाँहरूले पनि आफ्नो युट्युबको चाहिँ सुरुमा नै चाहिँ उहाँहरूले चाहिँ प्रचार प्रसार गरेको नै पाइएको छ होइन यो मेरो नामबाट खेल्नुहोस् अथवा के भनेर त्यसरी उहाँहरूले चाहिँ प्रचार प्रसार गर्नुहुन्छ तपाईँलाई यति यति छुट हुन्छ होइन बोनस हुन्छ भन्ने खालको उहाँहरूको हरेक भिडियोमा आइरहेको हुन्छ तर उहाँहरू मात्रै होइन यस्तो चाहिँ युट्युबमा एकदमै धेरैले चाहिँ यसरी चाहिँ पब्लिसिटी गरेको देखिन्छ खासमा यो वान एक्स बेट भनेको चाहिँ के हो सर्वप्रथम त धन्यवाद रिदम अनलाइन टिभीलाई विशेष गरी अब यो कस्तो छ भन्दाखेरि अहिले के भन्छ यो अहिले तपाईँहरूले अनलाइनमा के अरे यो मिडियाहरूमा छ्यापछ्याप्ती देखिराख्नु भएको छ होइन जस्तै भनौँ भाइरल जस्तै भइरहेको छ यो अहिलेको पछिल्लो न्युज चाहिँ चर्चित मान्छेहरू अनि समाजका जिम्मेवार साथीहरू जिम्मेवार चाहिँ के भन्छ एउटा फिगर भएका मान्छे पोर्टफोलियो भएका साथीहरू पनि चाहिँ अहिले पुलिसले अनुसन्धानको लागि चाहिँ अब गिरफ्तार गरिराखेको र अनुसन्धान गरिराखेको भन्ने कुरा छ र अब यसमा विशेष गरी मैले बुझेअनुसार भन्नुपर्दाखेरि अब यो पछिल्लो समय हाम्रो कलाकार साथीहरूलाई चाहिँ जुन हिसाबले पुलिसले गिरफ्तार गरेको छ होइन त्यसमा चाहिँ यो वान एक्स बेटको चाहिँ प्रचारबाजी गरेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ पक्राउ गरिएको भन्ने कुरा छ अब यो मलाई जानकारी भए अनुसार नेपालमा यो वान एक्स बेटको भर्खरै चाहिँ तपाईँको चाहिँ सुरुवात भएको खेल्ने खेलाउने कामहरू चाहिँ भर्खरै चाहिँ सुरुवात भएकोले गर्दाखेरि अब धेरै त्यति अब जानकार त चाहिँ अब म छैन तर मलाई जानकारी भएअनुसार यो वान एक्स बेट चाहिँ कस्तो चाहिँ एउटा चाहिँ अनलाइन त्यो एउटा प्लेटफर्म रहेछ भन्दाखेरि यसले चाहिँ विभिन्न किसिमका स्पोर्ट्सहरू होइन जस्तो तपाईँको फुटबल भलिबल क्रिकेट होइन लगायत चाहिँ अरू के भन्छ यो चाहिँ मार्सल आर्ट्सहरू अब यसमा चाहिँ हुने गेमहरूमा चाहिँ अनलाइन मार्फत के अरे यो ग्याम्ब्लिङ होइन त्यो चाहिँ बाजी थाप्ने होइन सट्टेबाजी गराउने त्यो काम गर्दो रहेछ अब त्यो काम गरे बापत चाहिँ अब खेल्ने र जित्नेले त अब के कति पाउँछन् त्यो देखि नै हालिन्छ तर पछिल्लो समय चाहिँ हाम्रा युट्युबर साथीहरूलाई अनि कलाकार साथीहरूलाई चाहिँ जुन तरिकाले अहिले चाहिँ पुलिसले समाएको छ त्यसमा चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा चाहिँ वान एक्स बेट मार्फत एउटा प्रोमो कोड लिएर चाहिँ अनि त्यो प्रोमो कोडको माध्यमबाट कोही मान्छेले चाहिँ लगइन गरेर कोही चाहिँ वान एक्स बेट खेल्ने मान्छेले चाहिँ लगइन गरेर चाहिँ
वहाँ खेले खंड में त्याट सर्टेन अमाउंट पर्सेंट जो प्रोमो कोड वाला मंला प्राप्त हुन्छ भन्ने जानकारी में आएको छ। त्यो के कसो हो त्यो अनुसंधान ने देखाउँदै जाला हैन। अब त्यति भइसकिसके पछाडी त्यो 1x बेट चाहिँ अब सरसर्ती हेर्दाखेरि नेपालको कानूनसँग चाहिँ जोडेर हेर्दाखेरि त्यो एक किसिमको जुवाजन्य खेल हो। जुवाजन्य खेल भएकोले गर्दाखेरि त्यसलाई चाहिँ अब नेपाल सरकारले मान्यता दिएको छैन। मान्यता नदिएको कारणले गर्दाखेरि त्यो काम त्यसको प्रचार प्रसार गरेको र चाहिँ त्यसलाई चाहिँ खेल्ने र खेलाउने काम गरेको कारणले गर्दाखेरि त्यो चाहिँ गैर कानूनी मानियो। त्यसैले गर्दाखेरि चाहिँ अब यो हाम्रा कलाकार साथीहरूलाई उहाँहरूले चाहिँ अघि हजुरले पनि तपाईँले पनि भन्नुभयो उहाँहरूले चाहिँ आफ्नो ब्लगमा या आफ्नो कुनै पनि चाहिँ के भन्छ एउटा चाहिँ च्यानल मार्फत चाहिँ प्रसारण हुने सामग्रीमा उहाँहरूले चाहिँ 1x बेटको प्रोमो कोड र चाहिँ तपाईँको के अरे 1x बेटको बारेमा चाहिँ केही उहाँहरूले चाहिँ प्रचार प्रसार गरेको चाहिँ देखिन्छ होइन। अब जहाँसम्म अब तपाईँले जुन सोध्नु खोज्नु भएको कुरा 1x बेट भनेको के हो भनेर सोध्नुभयो मैले त्यसलाई क्लियर गरेँ र अब अर्को कुरो हाम्रो साथीहरू झुक्किएको पनि कहाँ देखिन्छ भन्दाखेरि जस्तो 1x बेट र 1x ब्याट होइन ब्याटै भन्ला 1x बिइटी बेट त्यो चाहिँ सरसर्ती के भन्छ अनलाइन ग्याम्ब्लिङ भनौँ न होइन त्यो गैर कानुनी जुवाजन्य खेल सट्टेबाजी गर्नको लागि चाहिँ यो अनलाइन मार्फत चाहिँ प्रयोग गरिने जुन के भन्छ प्लेटफर्म हो त्यो। अब अर्को चाहिँ के छ भन्दाखेरि 1x ब्याट बिइटी र बिएटी 1x ब्याट भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो चाहिँ ठ्याक्कै भन्नुपर्दा स्पोर्ट्स न्युजको चाहिँ जुन त्यो चाहिँ प्लेटफर्म क्या त्यसले चाहिँ विशेष गरी विभिन्न ठाउँमा हुने खेलकुदहरू होइन स्पोर्ट्स खेल के भन्छ यो खेलकुद जन्य चाहिँ सामग्रीहरू प्रचार प्रसार गर्ने प्रसारण गर्ने होइन हेर्न जानलाई चाहिँ मान्छेहरूलाई चाहिँ अब जानकारी दिने लगायतका काम चाहिँ 1x ब्याटले गर्दो रहेछ। त्यो भएकोले गर्दाखेरि अहिले हामी चाहिँ सचेत बन्नुपर्ने कुरा चाहिँ 1x ब्याट र 1x ब्याटमा हो। यी र यसले मात्र फरक यी र यसले धेरै फरक बनाइदियो। हजुर यो तपाईँले भनेको जस्तै क्रिकेट मैदानहरूमा पनि स्पोन्सर गरेको भनेर चाहिँ ठुलो चाहिँ एउटा बोर्डिङ बोर्डहरू पनि राखिएको हुन्छ त्यो चाहिँ वैधानिक हो त्यो चाहिँ लिगल हो होइन त्यो चाहिँ ब्याट हो त्यो यस ब्याट हो बिएटी ब्याट हो त्यसले चाहिँ स्पोर्ट्स न्युजहरूलाई चाहिँ त्यसले चाहिँ प्रमोट गर्ने होइन। विशेष गरी भन्नुपर्दाखेरि यो मलाई जानकारी भएअनुसार म गलत पनि हुनसक्छु होइन यदि गलत रहेछु भने अरू साथीहरूले पनि मलाई करेक्सन गराइदिन सक्नुहुन्छ। मलाई जानकारी भएअनुसार 1x बेट चाहिँ जुन त्यो जुवाजन्य खेल छ त्यो गराउने चाहिँ यसको चाहिँ अब आधिकारिक जुन के भन्छ कानुनी अनुमति लिएर नै चाहिँ यो साइप्रसमा चाहिँ यसको केन्द्रीय कार्यालय रहेको छ भन्ने चाहिँ मलाई जानकारीमा आएको छ। ए यसको चाहिँ केन्द्रीय कार्यालय साइप्रसमा छ त्यहीँबाट चाहिँ यो सबै कुराहरू चाहिँ जस्तो विभिन्न भाषाहरूमा चाहिँ यसलाई चाहिँ ट्रान्सलेट गरेर होइन अनुवाद गरेर चाहिँ यो चाहिँ खेलहरू खेलाउने कामहरू भइराखेको छ भन्ने कुरा। हजुर अब यस्तो कुलतमा फस्यो भने त मान्छेको जिन्दगी त बर्बाद भइहाल्छ बर्बाद भइगयो नि पैसा सक्नेले सकेको छ होइन जुवा जुवा जस्तै त हो नि यो भनेको जुवा त कस्तो हुन्छ भन्दाखेरि जस्तो तपाईँको जुवा खेल्ने मान्छेले जितेको मलाई कहिले पनि याद छैन होइन जस्तो तपाईँको जुवाजन्य खेलहरू खेल्छन् त्यो एक किसिमको चाहिँ लत हो एडिक्सन हो होइन त्यो लतमा जब मान्छे फस्छ फसिसकिसके पछाडि अब उसले एक हिसाबले ऊ आफै पनि सिद्धिन्छ उसले परिवारलाई पनि सिद्ध्याउँछ उसले समाजलाई पनि सिद्ध्याउँछ अनि त्यो सँगसँगै तपाईँको त्यो राष्ट्रलाई पनि उसले चाहिँ देशलाई सिङ्गो मुलुकलाई नै पनि चाहिँ विभिन्न हिसाबबाट चाहिँ उसले चाहिँ समस्यामा पार्ने काम चाहिँ गरिराखेको हुन्छ। अब हाम्रो कानुनले त अब यो जुवा तासहरू ग्याम्ब्लिङ खेल्नको लागि त प्रतिरोध नै गरेको छ होइन अब यो खेल्न पाइँदैन खेल्नेहरूलाई समाति पनि रहेको हुन्छ होइन अब यो जसरी यो जुवा तासमा खेल्नेहरूलाई जसरी चाहिँ प्रहरीहरूले नियन्त्रणमा लिन्छ र कानुनमा त त्यो किसिमको सजाय दिन्छ त्यो यो सेम हुन्छ 1x बेटमा पनि यो खालकै कानुन हो कि अलिकति फरक के छ त होइन यस्तो छ 1x बेट चाहिँ कस्तो छ भने 1x बेट चाहिँ अनलाइन मार्फत हुने भएकोले गर्दाखेरि यसमा चाहिँ अब अहिले जुन पुलिसले समातेर चाहिँ 1x बेट खेल्ने र खेलाउनेलाई समातेर अनुसन्धान गरिराखेको छ त्यसमा चाहिँ यो
मुलुकी अपराध संहिताको दफा 125 बमोजिम जुवा खेल्न र खेलाउन नमिल्ने नपाइने होइन भनेर चाहिँ जुवाजन्य खेललाई चाहिँ प्रतिबन्धित गरिएको छ त्यो मार्फत चाहिँ अनुसन्धान भइराखेको भन्ने जानकारी आएको छ होइन अब त्यसमा विभिन्न कोणबाट भोलि गएर चाहिँ अब न्यायपालिकाले अदालतले व्याख्या विश्लेषण गर्ला अनुसन्धान गरेर प्रमाणको मूल्याङ्कन गरेर सोही अनुसार कोही निर्दोष थिए भने उहाँहरूलाई अब सफाई पनि दिएला होइन कोही दोषी थिए भने सोही अनुसार कारवाही गर्ला तर सामान्यतया यो 1x बेट भनेको चाहिँ अन्य जुवाजन्य जस्तो तपाईँको कौडा हान्ने होइन अनि तास खेल्ने लगायतका चाहिँ अन्य के भन्छ जुवाजन्य खेलहरू भनेर चाहिँ हाम्रो कानुनले परिभाषित गरेको छ सोही अनुसारै कारवाही हुन्छ अब यद्यपि यसमा विभिन्न कुराहरू जस्तो तपाईँको मुद्रा अपचलनका इस्युहरू पनि उठ्न सक्छ होइन अनि त्यो सँगसँगै चाहिँ त्यो के अरे मनी लन्ड्रिङको कुराहरू पनि आउन सक्छ त्यो सँगसँगै गाई चाहिँ त्यो के अरे तपाईँको यो अरू विद्युतीय कारोबारहरू चाहिँ मार्फत गर्ने एउटा अपराध अन्तर्गत पनि यसलाई चाहिँ व्याख्या गर्न सक्छ त्यो भोलि अदालतले गर्ने कुरा हो न्यायालयले गर्ने कुरा हो अब त्यसमा अहिले हामीले यही हो भनेर यकिन गरेर मूल्याङ्कन चाहिँ गर्न सकिँदैन हजुर अब अहिले जतिजनालाई नियन्त्रणमा लिएको छ प्रहरीहरूले होइन उहाँहरू चाहिँ दोषी देखिएको खण्डमा चाहिँ होइन उहाँलाई चाहिँ दोषी ठहर गरेको खण्डमा चाहिँ के छ त सजाय चाहिँ कस्तो हुन्छ त अब उहाँहरूलाई यस्तो छ हाम्रो कानुनले व्यवस्था गरे अनुसार अघि मैले उल्लेख गरेँ होइन मुलुकी अपराध संहिताको दफा 125 के भन्छ भन्दाखेरि जुवाजन्य खेलहरू खेल्न र खेलाउन नपाइने भनेर चाहिँ भनिएको छ अब सजायहरू चाहिँ त्यसमा कस्तो छ भन्दाखेरि पहिलो पटक चाहिँ जुवा खेल्ने र खेलाउनेलाई कि 3 महिनासम्मको कैद र 30,000 रुपियाँसम्मको चाहिँ जरिमाना भनेर चाहिँ व्यवस्था गरिएको छ र अब फेरि त्यही मान्छेले दोस्रो पटक गरेको खण्डमा 1 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना भनेर चाहिँ भनेको छ होइन र अब त्यो मान्छेले त्यति गरेर पनि छोडेन फेरि जुवाजन्य खेल खेलिराख्यो भने चाहिँ अब प्रत्येकचोटि होइन त्यो त पटकै भएर आयो नि त प्रत्येकचोटि चाहिँ के अरे 3 महिना कैद थपिने र चाहिँ 10,000 रुपियाँ चाहिँ जरिमाना थपिँदै जाने भन्ने चाहिँ हाम्रो कानुनी प्रावधान रहेको छ र त्यो पटकै कायम गर्दाखेरि जस्तो तपाईँको 3 महिनासम्म कैद भनेर र 30,000 रुपियाँसम्म जरिमाना भनेर भनेको छ त्यो भन्दाखेरि चाहिँ अब कोहीलाई 3 महिनैसम्म 3 महिनै जरिमाना के भन्छ कैद सजाय पनि हुनसक्छ कोहीलाई चाहिँ 30,000 रुपियाँ जरिमाना पनि हुनसक्छ र चाहिँ कोहीलाई त्योभन्दा अलिकति कम कैद सजाय र कम जरिमाना पनि गराउन सक्छ त्यस्तो भएको खण्डमा चाहिँ अब अदालतले जुन किसिमले चाहिँ सजायको निर्धारण गरेको छ सोही अनुसार जुन त्यो पछि तेस्रो पटकदेखि लिएर चाहिँ अन्य चाहिँ पछि चाहिँ जुवाजन्य खेलमा चाहिँ सामेल हुने र गराउने कामहरू हुँदै गएको खण्डमा चाहिँ त्यसमा फेरि सोही अनुसार पटकै कायम गर्दै चाहिँ सजाय चाहिँ थपिँदै जाने भन्ने चाहिँ हाम्रो हेरेर चाहिँ सजाय हुने प्रकृति अनुसारै जस्तो पटकै कायम गर्दाखेरि अदालतले चाहिँ दोषी ठहर गरे बमोजिम हुनेछ भन्ने छ दोषी ठहर कुन हिसाबले गरेको छ सोही अनुसार पटकै चाहिँ जुन त्यो मैले अघि उल्लेख गरेँ 3 महिना र चाहिँ 10,000 रुपियाँ थपिँदै जाने भन्ने कुरा छ त्यो चाहिँ पछि हुँदै जाने कुरा हो हजुर यहाँले त अलिस राईलाई भेट्नु पनि भयो होइन तपाईँ नै हो उहाँको तर्फबाट बस गर्ने अबको वकिल होइन अलिसजीलाई चाहिँ कस्तो भने पेसाले म कानुन व्यवसायी हो होइन तर चाहिँ अलिसजी चाहिँ मेरो एकदम मिल्ने साथी भएकोले गर्दाखेरि उहाँलाई चाहिँ म एउटा चाहिँ साथीको हैसियतले चाहिँ म भेट्न गएको हो त्यहाँ अब त्यहाँ जाँदाखेरि उहाँसँग भेटेर सामान्य कुराकानी पनि भयो अब उहाँले भेटको क्रममा अब सामान्य सोधपुछको लागि भनेर बोलाइएको तर म यहाँ बसेको छु यसरी राख्नु भएको छ अनुसन्धान भइराखेको छ र 4 दिनको म्याद चाहिँ हिजो थपियो भनेर उहाँले जानकारी दिनुभएको छ र त्यसमा कस्तो छ भन्दाखेरि उहाँको कुरा अनुसार चाहिँ प्राय सबै साथीहरू त्यो चाहिँ 1x बेट र 1x ब्याटमा चाहिँ झुकिएर किनभने हामीलाई कानुनी कुरा थाहा भएन नेपालमा 1x बेट चाहिँ गैर कानुनी हो भन्ने कुरा थाहा भएन त्यो नभएको कारणले गर्दाखेरि चाहिँ अब हामीले
यसको चाहिँ प्रचार प्रसार गरेको हो त्यसो गर्दाखेरि अब हामीलाई चाहिँ अब अनुसन्धान भइराखेको छ तर यो वान एक्स बेट चाहिँ नेपालमा गैर कानुनी हो भनेर थाहा हुँदा हुँदै हामी चाहिँ यसरी के भन्छ यसको प्रमोसन गरेको होइन हामी चाहिँ वान एक्स ब्याट र वान एक्स बेटमा झुक्यौँ होइन पछि मात्रै थाहा भयो भन्ने हिसाबले उहाँले कुरा गर्नुभएको छ अब कलाकारहरू भनेको देशको गहनाहरू होइन अब अलिस राईजीको त ब्लग हेर्दाखेरि उहाँ पनि एकदमै राम्रो ब्लगर हो होइन र धेरै फलोवर्स पनि उहाँको छन् होइन र अब फलो गर्नेहरूले सिक्ने भनेको त उहाँले जस्तो खालको काम गर्यो त्यही सिक्ने हो होइन त्यो हिसाबले अब उहाँहरूलाई यो कुरा थाहै थिएन भनेर यो अलिकति उहाँहरू पन्चिनु भएको हो कि अथवा त्यो अज्ञानता हो कि थाहा नपाउने खालको उहाँहरूले नाटक गर्नुभएको हो कि के हो यस्तो छ अब यसमा तपाईँको हाम्रो कानुनमा एउटा सिद्धान्त के छ भने फौजदारी कानुनमा कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने जुन हाम्रो सिद्धान्त छ होइन त्यस अन्तर्गत आफूले गल्ती गरिसके पछाडि कानुन थाहा भएन यो कानुनले त यसरी कारवाही गर्दो रहेछ यसरी सजाय हुँदो रहेछ भन्ने कुरा को चाहिँ के भन्छ त्यो चाहिँ माफी हुँदैन भन्ने कानुनी मान्यता छ यद्यपि कस्तो हुन्छ भन्दाखेरि त्यो कुरामा जस्तो बाहिर देखिएको र वास्तविकता चाहिँ फरक हुन सक्छ पर्न चाहिँ सक्छ फेरि पनि कसरी हुन्छ भन्दाखेरि जस्तो तपाईँको अघि अलिसजीले पनि भन्नुभयो होइन तपाईँ आफै पनि हामी सबै प्रायः अहिले भन्नु पर्दाखेरि धेरैभन्दा धेरै मानिसहरू चाहिँ हामी वान एक्स ब्याट र बेट र वान एक्स ब्याटमा चाहिँ हामी झोकिन्छौँ होइन त्यो भएको हिसाबले उहाँहरूलाई चाहिँ अब यो अनुसन्धानको पाटो छुट्टै छ सम्बन्धित अधिकारीहरूले सम्बन्धित निकायले अनुसन्धान गरेर सम्बन्धित के भन्छ निकायले यसलाई न्याय निरूपण गर्ने ठाउँ त छँदैछ यद्यपि अब यसमा तपाईँको अलिसजीले जुन हिसाबले चाहिँ छोटो प्रोमो उहाँले प्रमोसन गर्नुभयो प्रोमो कोडको होइन त्यो गरेको आधारमा नै चाहिँ उहाँलाई त्यत्रो ठुलो सजाय ठुलो के भन्छ दोषी करार गर्न चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन त्यसको चाहिँ अब भोलि गएर अनुसन्धान हुँदै जाँदाखेरि जुटेका प्रमाणहरूलाई मूल्याङ्कन गरेर सम्बन्धित निकायले न्याय निरूपण गर्ला हजुर यद्यपि तपाईँले अघि एउटा कुरो उठाउनु भयो जुन हिसाबले समाजको जिम्मेवार मान्छेहरू ब्लगरहरू चर्चित नाम भएका मान्छेहरू त्यत्रो सङ्घर्ष गरेर आउनुभएको मान्छेहरू उहाँहरू यस्तो के भन्छ गतिविधिमा संलग्न हुनुभयो भनेर चाहिँ तपाईँले जुन कुरा उल्लेख गर्नुभयो नि अब वास्तवमा सही कुरा हो त्यो उहाँहरूले त्यस्तो पक्कै पनि गर्नु हुन्नथ्यो होइन कानुनी अज्ञानता त उहाँहरूमा त देखियो तर त्यसो भन्दा भन्दै पनि उहाँहरूले त्यत्रो चाहिँ के भन्छ त्यो कानुनले वर्जित गरेका विषयहरू थाहा हुँदाहुँदै उहाँहरूले त्यत्रो गल्ती गर्नुभयो होला भन्ने पक्षमा चाहिँ म छैन मलाई त्यस्तो लाग्दैन हगि त्यो भएकोले गर्दाखेरि अब उहाँहरूले जुन किसिमले चाहिँ सजाय पाउनुभयो या उहाँहरू जुन किसिमले इन्भेस्टिगेसनको एउटा चाहिँ दायरामा आउनुभयो होइन त्यो ठुलो कुरा भयो उहाँहरूले त्यहाँबाट चाहिँ पाठ जुन किसिमको सिक्नुभयो अन्य चाहिँ के भन्छ पछिल्ला पिँढीहरूले सिक्छन् आम मानिसले सिक्नु होला होइन तर पनि एउटा कुरा चाहिँ के हो भने त्यत्रो यो राष्ट्रको गहनाको रूपमा उहाँहरूले गर्नुभएको योगदान उहाँहरूले गर्नुभएको चाहिँ जुन सङ्घर्ष उहाँहरूले गर्नुभएको देखाउनु भएको पिँढी पछिल्ला पिँढीहरूलाई देखाउनु भएको बाटो अब त्यो सबै कुराहरूलाई हेर्दाखेरि उहाँहरूले जानी त्यो गल्ती गर्नुभयो जस्तो चाहिँ मलाई लाग्दैन फेरि अन्जानमा गल्ती भएको भनेर तपाईँको ठहर छ होइन हुनसक्छ अन्जानमा हुनसक्छ अब यो अनुसन्धानलाई नै चाहिँ जिम्मा दिउँ यो चाहिँ उहाँले त पब्लिसिटी गर्नुभयो उहाँको च्यानलबाट चाहिँ यसरी यसरी खेल्नुहोस् यसरी भनेर उहाँले मजाले पब्लिसिटी गर्नुभयो र उहाँहरू मात्र होइन अहिले चाहिँ जतिजना आठजनालाई पक्राउ गरिएको छ त्यति मात्र त छैन नि त नेपालमा पनि अहिले ब्लगर्सहरू हेर्ने हो भने पनि टन्न छन् जसले चाहिँ यो चाहिँ पब्लिसिटी गरिरहेको छ होइन त्योदेखि बाहेक उहाँहरूको काम पब्लिसिटी गर्ने तर खेल्नेहरू पनि छन् होइन हुनसक्छ खेल्नेहरू पनि छन् खेल्नेहरूलाई चाहिँ के छ त यो सजाय चाहिँ होइन ऊ सेम नै हो उस्तै नै हो जस्तो तपाईँको हो जस्तो तपाईँको म यहाँ एउटा कुरा गराउँछु ल जस्तो हाम्रो मुलुकी अपराध संहिताको चाहिँ जुन एक दफा 125 यहाँ 25 चाहिँ के भन्छ यो 5 के भनिएको छ भन्दाखेरि 4 के भनिएको छ भने कसैले सट्टेबाजी गर्न वा गराउनु हुँदैन भन्ने छ होइन अब यहाँ के भनिएको छ भने उपदफा 4 प्रयोजनको लागि कसैले कानुन बमोजिम खेल्न खेलाउन
हुने कुनै खेल वा प्रक्रियामा खास पक्षले हारेमा वा जितेमा कुनै चल अचल सम्पत्ति वा प्रतिफल पाउने वा गुमाउने गरी बाजी थापेमा सट्टेबाजीको कसुर गरेको मानिनेछ भनेर चाहिँ त्यसरी के भन्छ भनिएको छ होइन। अब त्यसमा फेरि अब यसमा कस्तो छ भन्दाखेरि यसमा जुन अहिले पछिल्लो समय चाहिँ कलाकारहरूलाई के भन्छ अहिले पक्राउ गरेर अनुसन्धान गरिराखिएको छ नि त, अब यसमा उहाँहरू प्रत्यक्ष खेलेको त होइन तर पनि चाहिँ उहाँले जुन प्रमोसन गर्नुभएको छ त्यो प्रमोसनको आधारमा चाहिँ कसैलाई खेल्नलाई चाहिँ प्रेरित गरेको जस्तो चाहिँ देखिन्छ फेरि पनि होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब सोही अनुसार अनुसन्धान भइराखेको हुनसक्छ। सबै डिटेल्स त चाहिँ अब हामीलाई जानकारी छैन अहिले होइन, तर अब भोलि गएर अनुसन्धान सकिसके पछाडि अब जुन अदालतमा सरकारी वकिलले थुन्छेक बहसको लागि चाहिँ अब थुन्छेक प्रयोजनको लागि अभियोग पत्रहरू दायर गर्नुहुन्छ, त्यस पछाडि डिटेल्स कुराहरू चाहिँ त्यहाँबाट थाहा हुन्छ। हजुर, अब यो चार दिने अनुसन्धान होइन हजुर, अब के सम्भावना त यसै भन्न सकिएन कि उहाँहरूको केस कसरी अगाडि बढ्छ भन्ने होइन, अहिले ठ्याक्कै यसो हुन्छ भनेर भन्न सकिएन नि होइन। उहाँहरू जेलै चलान हुने हो कि धरौटीमा रिहा हुने हो कि भन्ने कुराको त अहिले खासै सम्भावना केही पनि देखिएन होइन। होइन, धरौटीमा रिहा हुने पनि सम्भावना छ होइन, अब के भन्छ प्रमाणको भारलाई मूल्याङ्कन गरेर प्रमाणलाई मूल्याङ्कन गरेर न्यायालयले अब कस्तो किसिमको आदेश या फैसला या के दिन्छ सोही अनुसारै हुन्छ। धरौटीमा छुट्ने सम्भावनाहरू पनि रहन्छ फेरि, भनेपछि जति पक्राउ परेको छ सबै धरौटीमा छुट्ने सम्भावना देखिन्छ। होइन, सम्भावना त छ, सम्भावना त रहन्छ फेरि पनि। उहाँहरू अब ठुलै किसिमको चाहिँ कसुर उहाँहरूले गर्नुभएको रहेछ भने सोही अनुसार हुन्छ होइन, त्यस्तो नभएको खण्डमा चाहिँ अब उहाँहरूले उहाँहरूको इन्भल्भमेन्ट कतिको छ सोही अनुसारकै चाहिँ के भन्छ अब सजाय हुने गरी धरौटीमा पनि छुट्न सक्नुहुन्छ उहाँहरू। हुन्छ हुन्छ अधिवक्ताज्यू, एकदमै महत्त्वपूर्ण जानकारी दिनुभयो, धन्यवाद यहाँलाई। हस्, मलाई रिदम अनलाइन टिभीले आएर चाहिँ यति कुराहरू भन्ने मौका दिनुभयो त्यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद, नमस्कार।